चेक्सहरु सुरु हुन्छन् र मैले तिमीहरुलाई के भनेको थिए सुरुमै बीम डिजाइन गर्दा हामीले कुन कुन कुरामा चेक गर्नुपर्छ ल यहाँ हेर त फ्लेक्सुरल मेम्बर डिजाइन गर्दा अथवा बीम डिजाइन गर्दा हामीले बेन्डिङ स्ट्रेन्थ म्याक्सिमम हरिजन्टल शियर स्ट्रेस एट द बियरिङ अनि डिफ्लेक्सन अब बेन्डिङ स्ट्रेन्थबाट त हामीले बी कै भ्यालु निकालेका थियौ नि बी र डी सो त्यो चेक गर्नु परेन तर यो बी नम्बर सी नम्बर र डी नम्बर हामीले के गर्नुपर्छ चेक गर्नै पर्छ हामीले सो सबभन्दा पहिला हामीले हरिजन्टल शियरको लागि चेक गर्छौं त्यसपछि बियरिङ स्ट्रेसको लागि चेक गर्छौं त्यसपछि हामीले डिफ्लेक्सनको लागि चेक गर्छौं एक एक गरेर हामीले तीनवटै चेक गर्न सिकिहालौं एक्जाममा यदि सोधेको छैन भने यो सबै नगर्ने हो हामीले है विड्थको लागि चेक गरेर देखाइदिन्छौं अरु हामीले देखाउँदैनौं यदि एक्जाममा सोधेको छैन भने तर एक्जाममा सोधेको छ भने हामीले गर्नै पर्छ यो कुराहरु नम्बर 1 चेक फर हराइजन्टल शियर ल सुरुमै के बुझ्यो भने maximum horizontal shear should be less than permissible shear यसको मतलब के हो भने horizontal shear भनेको h should be less than tau permissible है यो टाउ परमिसिबल को भ्यालु हामीलाई कोडबाट आउँछ फ्रम टेबल 1 of code IS 456 मै अड्के छु म अहिलेसम्म From table 1 of code IS 883 1994 for Deoda Road permissible shear stress tau permissible is equal to ल अब डेउडा रोड को लागि हेर त शियर को कति छ भ्यालु छ ल यहाँ है डेउडर वुड भन्ने छ हामीलाई पेज नम्बर 6 मा अब माथि हेर त एकचोटी मलाई शियर अल लोकेसन भनेर दिएको छ हरिजन्टल चाहियो कि अलोङ द ग्रेन चाहियो हामीलाई हरिजन्टल चाहिएको छ तल आउँदै जाने कुनमा हेर्ने डेउडर ल यहाँ छ डेउडर कति आयो 0.70 यही छ हैन भ्यालु 0.70 पाए नि सबैले हरिजन्टल शियरमा गएर हेर्ने है अर्को नहेर्ने इज इक्वल टु कति लेख्न सकिन्छ 0.70 न्यूटन पर mm स्क्वायर अब त्यसपछि हामीले के गर्छौं भने अब क्याल्कुलेसन गर्छौं and from clause कतिमा छ त 7.5.7.1 for rectangular beam H is equal to 3V into 2BD यति छ and again from clause 7.5.7.2 V is equal to हामीलाई क्वेशनमा के भनेको छ युडीएल भनेको चाहिँ कन्सन्ट्रेटेड लोड भनेको छ युडीएल दिएको छ पर मिटरमा भन्ने बित्तिकै तिमीले के बुझ्छौ त्यो युडीएल हो V को भ्यालु कति छ युडीएल को लागि
W by 2 1 minus 2D by L effective ल यो W भनेको के छ हाम्रो स्मल w इन्टु L हो है यो क्यापिटल W भनेको के छ हाम्रो क्यापिटल W भनेको स्मल w इन्टु L इफेक्टिभ स्मल w को भ्यालु कति छ 15 छ L इफेक्टिभ कति आएको हाम्रो 6.3 डिवाइडेड बाइ 2 1 माइनस 2 इन्टु D को भ्यालु कति छ D को भ्यालु 460 mm छ हैन त्यसलाई मिटरमा लिने कति 0.46 डिवाइडेड बाइ 6.3 यसलाई क्याल्कुलेट गर यसलाई क्याल्कुलेट गर्छौ भने आउँछ 40.35 किलो न्यूटन यसैलाई हामीले के लेख्न सक्छौं 40.35 इन्टु 10 टु द पावर 3 न्यूटन लेख्न सकिन्छ यसलाई अब त्यसपछि यो v को भ्यालु यहाँ पुट गर्ने र h को भ्यालु निकाल्ने therefore h is equal to 3v divided by 2bd 3 into 40.35 into 10 to the power 3 divided by 2 into b को भ्यालु छ 230 into d को भ्यालु छ 460 यसलाई सल्भ गर्छौ भने 0.572 यसलाई सल्भ गर्छौ भने कति आउँछ यो 0.572 मैले तिमीलाई के भनेको थिए h should be less than tau permissible भनेको थिए h को भ्यालु कति आएको छ 0.572 tau permissible कति आएको छ 0.70 ठीक छ त ल यहाँ मैले के लेख्न सक्छु यहाँ मैं लेख्न सक्छु which is less than tau permissible hence okay it is safe in shear भनेर लेख्दिने एउटा चेक खत्तम एउटा चेक खत्तम भयो एक्जाममा सबै चेक सोध्दैन क्या तिमीहरुलाई नत्र पुरै टाइम यसमै गइहाल्छ यसरी भन्छ कि यो युनिभर्समा एउटा एनर्जी घुमिरा हुन्छ तिमीले पोजिटिभ सोच्यौ भने तिमीहरुसँग पोजिटिभ हुन्छ तिमीले नेगेटिभ सोच्यौ भने तिमीहरुसँग नेगेटिभ नै हुन्छ मान्छेले सोचिरा हुन्छ नि कुनै कुनै बेला ए मसँग खाली खराबै किन हुन्छ खाली खराबै भइराछ खाली खराबै खराब हरेक कुरामा नेगेटिभ मात्रै सोच्छ भने उसँग राम्रो हुँदा पनि उसले त्यो कुरालाई नेगेटिभ तरिकाले नै लिन्छ तर तिमीले सोच हरेक चीजमा खाली पोजिटिभ मात्रै निकाल्नु छ भने तिमीसँग नराम्रो कुरा हुँदा पनि तिमीले त्यहाँबाट के लिन्छौ पोजिटिभ कुरा मात्रै निकाल्छौ त्यहाँबाट शेयर चेक हामीले गर्यौ शेयरमा सेफ छ भने अब हामी जाउँ यो कति नम्बर थियो 1 नम्बर चेक फर bearing stress अब bearing stress भनेपछि तिमीहरुले के बुझ्छौ होला bearing भनेपछि के बुझ्छौ तिमीहरुले यसमा bearing भनेको त्यो जुन सपोर्टको कुरा हामीले गर्यौ नि त्यो सपोर्ट हो bearing के छ त्यो सपोर्ट bearing छ अब यहाँ हेरौं सबभन्दा पहिले त्यसको थ्योरी हल्का एक्सप्लेन गर्दिन्छु तिमीहरुलाई यसको थ्योरीले के भनेको छ भने मानौ यो छ हाम्रो बीम यो बीमलाई हामीले 3D बनाएर चेक गरौँ है 3D कसरी बनाउने र यसलाई यसरी यसलाई जोड्दियौ यहाँ गर्दियौ हल्का यसलाई यहाँ ल्याउने यसलाई यहाँ ल्याउने अनि यसलाई गएर फेरि यहाँ जोड्दिने एउटा बीम जस्तो देखिरा छैन भने आफैले एज्युम गरिहाल्नु है ल त्यसपछि मैले के गरे भने तलबाट मैले अब कुनै सपोर्ट मैले प्रोवाइड गर्दिए तलबाट यता पनि र यता पनि मैले प्रोवाइड गरे अब यहाँ हेर यदि बीम मैले 3D बनाएको छु भने त यो पनि मैले के गर्नु पर्यो 3D बनाएर देखाउनु पर्यो
यसलाई मैले हल्का यतातिर लगिदिन्छु, यसलाई मैले हल्का यतातिर लगिदिन्छु, यसलाई मैले हल्का तल गरिदिन्छु है। यसलाई यसमा जोडिदिएँ मैले। यो के भइदियो अब एउटा 3D कलम जस्तै भइदियो। नभए पनि बुझिहाल्नु तिमीहरूले। यता पनि मैले यसरी बनाइदिएँ है। ठिक छ नि यति त? ल अब ठिक छ भने बियरिङ भनेपछि मैले तिमीलाई के भने यहाँ सपोर्टको कुरा हुँदैछ। ल यहाँ हेर, यसको ग्रेनहरू त सबै यसरी यसरी छ नि त अहिले। यसको ग्रेन अहिले कुन डाइरेक्सनमा छ? यो डाइरेक्सनमा छ। लोड त माथिबाट आइरहेछ हाम्रो यसरी हो। यो कुन लोड हो हाम्रो? युडिएल छ। यतिसम्म क्लियर छ? अब यो युडिएल ले गर्दा सबैलाई तलतिर थिच्न खोज्छ। तलतिर थिच्न खोज्यो भने यहाँदेखि यहाँसम्म त कुनै पनि खालको सपोर्ट छैन। तलबाट कुनै रियाक्सन आउँछ? आउँदैन। तर यहाँ सपोर्ट छ, यहाँ पनि सपोर्ट छ। तलबाट रियाक्सन आउँछ कि आउँदैन? आउँछ। अब आउँछ भने यसलाई हामीले हल्का एनालाइज गरौँ। यो पार्टमा यहाँ हेर, यो जुन पार्टलाई मैले यसरी सेट गरिदिएँ, यो पार्टमा र यो पार्टमा, यो पार्टमा हेर्छौ भने माथिबाट पनि लोड आइरहेछ, तलबाट पनि लोड गइरहेछ। भनेपछि त्यो टेन्सनमा हो कि कम्प्रेसनमा हो? कम्प्रेसनमा हो। प्यारलल टु द ग्रेन हो कि परपेन्डिकुलर टु द ग्रेन हो? परपेन्डिकुलर टु द ग्रेन। किन? ग्रेन त हाम्रो यो डाइरेक्सनमा छ हो। लोड कुन डाइरेक्सनबाट आइरहेछ? माथिबाट। त्यसको अपोजिटमा के आइरहेछ? रियाक्सन आइरहेछ। दुईटा अलग अलग डाइरेक्सन एक अर्कालाई के गर्न खोजिरहेछ? थिच्न खोजिरहेछ। भनेपछि यहाँ कुन स्ट्रेस आयो? कम्प्रेसिभ स्ट्रेस आयो। तर प्यारलल टु द ग्रेन कि परपेन्डिकुलर टु द ग्रेन? परपेन्डिकुलर टु द ग्रेन। यतिसम्म क्लियर छ? कुनै डाउट त छैन नि? ल भनेपछि स्ट्रेस कति आउँछ त्यो पनि हामीले निकालिहाल्छौँ। यहाँ स्ट्रेस रेसिस्ट गर्ने एरिया कुन हो? स्ट्रेस रेसिस्ट गर्ने एरिया भनेको त यति नै होला नि, हो कि होइन? यति मात्रै होला। यसको एरिया निकाल्न हामीले के गर्नुपर्छ? यहाँ हेर, एउटा यो इन्टु यो गरिदिए भने यसको एरिया आउँछ कि आउँदैन? आउँछ। यो भनेको कति हो? बिडब्लु हो। यो भनेको कति छ? बिडब्लु। र यो भनेको बिमको विड्थ होइन हो। भनेपछि यो कति छ? बी छ। भनेपछि ए बराबर कति हुन्छ यहाँ? बिडब्लु इन्टु बी हुन्छ। सो मैले एरियाको लागि यदि बिडब्लु बी गरेँ भने तिमीहरू कन्फ्युज हुँदैनौ? अब बियरिङवालामा हुँदैन नि? यो किन एरिया लिए? किनभने यही एरियाले के गरिरहेछ त? कम्प्रेसिभ स्ट्रेसलाई रेसिस्ट गरिरहेछ। बाँकी यतातिर त केही पनि छैन नि? छैन। क्लियर छ यति? ल अर्को कुरा अब यसमा हामीले के हेर्छौँ भने स्ट्रेस भने पछाडि, स्ट्रेस भने पछाडि हामीले के पढेका छौँ? फोर्स डिभाइडेड बाई एरिया पढेका छौँ। स्ट्रेस हामीले फाइन्ड गर्छौँ, एरिया हामीलाई थाहा भइहाल्छ यहाँबाट। त्यसो भए यो फोर्स के होला त अब? ल यहाँ हेर, लोड यो कति छ मेरो? डब्लु छ। यदि यसको पोइन्ट लोड निकाल्छौँ भने यो कति भइदिन्छ? डब्लु इन्टु एल भइदिन्छ होइन? हामीले के पढेका छौँ? युडिएल छ, त्यसको पोइन्ट लोड निकाल्यो भने डब्लु इन्टु एल गर्नुपर्छ हामीले। अब यो लोड यो दुईटा सपोर्टमा यदि डिस्ट्रिब्युट भयो भने यहाँ जुन यो रियाक्सन आइरहेछ यो कति आउँछ? WL/2 आउँछ। यहाँ पनि कति आउँछ? WL/2 आउँछ। भनेपछि यो जुन फोर्स हो, यो फोर्स भनेको कति भइदिन्छ मेरो? WL/2 भइदिन्छ। सबै कुरा क्लियर छ नि यतिमा? ल सबै कुरा क्लियर छ भने अब हामी क्याल्कुलेसनतिर अगाडि बढौँ है। ठिक छ? यो फिगर आउन दिउँ कि मेटिदिउँ? ल यहाँबाट क्याल्कुलेसन यहाँबाट स्टार्ट गर है। बियरिङ रियाक्सन। बियरिङ रियाक्सन भनेपछि हामीले के बुझ्छौँ? WL/2। W को भ्याल्यु कति छ? यहाँ जुन एल युज गरिरहेछ यो हामीले इफेक्टिभ युज गर्छौँ। W को भ्याल्यु छ 15। एल इफेक्टिभ कति छ? एल इफेक्टिभ कति हो? 6.3। ल 6.3 डिभाइडेड बाई 2 कति आउँछ यो? यसलाई सल्भ गर्छौ भने यो आउँछ 47.25। 47.25 किलो न्युटन। यो भनेको 47.25 इन्टु 10⁻³ न्युटन। यति भयो है। यो छ बियरिङ रियाक्सन। यो जुन रियाक्सन यहाँबाट गइरहेछ दुईटै, किन? माथिबाट जति लोड आएको छ त्यसलाई कसले रेसिस्ट गर्छ? त्यही दुईटा सपोर्टले नै गर्छ
ओके हैन? सो आधी यता आधी यता। bearing stress resisting area, bearing stress resisting area भनेपछि हामीले AB भनेर बुझौँ। AB इज इक्वल टु BW इन्टु B। यही पढेको हामीले। यो BW इन्टु B किन लेखे? कन्फ्युज त भएन नि अब? किन यही एरियाले रेसिस्ट गरिरहेछ, त्यही भएर BW इन्टु B। BW को भ्यालु कति छ? 300 mm इन्टु B को भ्यालु कति छ? स्मल b को 230 आएको छ माथि। 230 यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ? 23 तिया 3 3 जा 9 2 3 जा 6 तीनवटा जीरो छ ल। यति mm स्क्वायर भयो। ठीक, बियरिङ रिएक्सन पनि आयो, बियरिङ स्ट्रेस रेसिस्टिङ एरिया पनि आयो। अब हामीलाई चाहिएको छ बियरिङ स्ट्रेस कति आउँछ। स्ट्रेस भनेपछि मैले के भनेको थिएँ? फोर्स डिवाइडेड बाइ एरिया। फोर्स हाम्रो यो भयो, एरिया हाम्रो यो भयो है। देयरफोर बियरिङ स्ट्रेस इज इक्वल टु कति कति छ हेर त? 47.25 into 10 to the power 3 divided by 69000 कति आउँछ भन्देऊ? कति अरे? 0.685 न्यूटन पर mm स्क्वायर। ल अब यो जुन बियरिङ स्ट्रेस आएको छ नि, यो बियरिङ स्ट्रेस चाहिँ परमिसिबल भन्दा कम हुनुपर्छ। र परमिसिबल हामीलाई कहाँबाट आउँछ? कोडबाट आउँछ, टेबल 1 बाट। र मैले अघि तिमीहरूलाई के भनेको थिएँ? यहाँ जुन स्ट्रेस आइरहेछ यो कम्प्रेसिभ स्ट्रेस प्यारलल टु द ग्रेन आइरहेछ कि परपेन्डिकुलर टु द ग्रेन आइरहेछ? परपेन्डिकुलर टु द ग्रेन आइरहेछ। यदि भयो ल त्यसो भए लेख त अब अगेन फ्रम के अरे? अगेन फ्रम टेबल 1 of code IS 883/1994 for Deoder wood for Deoder wood है। Deoder wood को लागि अब हामीलाई के चाहिएको छ भने परमिसिबल सो अहिले हामी चाहिँ बियरिङको लागि चेक गरिरहेका थियौँ र यो चेक गर्दै जाँदा लाइट गयो। सो त्यसलाई हामीले कन्टिन्यू गर्न सकेनौँ। हामीले के थाहा पायौँ भने यहाँ जुन यो बियरिङको लागि हामीले चेक गर्दा बियरिङ स्ट्रेस कति आएको थियो भने 0.685 न्युटन पर mm स्क्वायर है। अब हामीले के गर्छौँ? हाम्रो कोडले परमिसिबल बियरिङ स्ट्रेस चाहिँ कति दिएको छ। अब यो बियरिङ स्ट्रेस भनेको यो जुन कम्प्रेसन आइरहेछ र के छ त? परपेन्डिकुलर टु द फाइबर। सो हामीले के गर्छौँ? अब कोडबाट, कोडको टेबल 1 बाट, कुन कोडमा त? IS 883 त्यहाँबाट चाहिँ डेउडर वुडको लागि परमिसिबल शियर स्ट्रेस फर कम्प्रेसन अफ परपेन्डिकुलर टु द ग्रेन एन्ड इनसाइड लोकेसन, त्यसको लागि अब हामीले भ्यालु हेर्छौँ। भ्यालु हेर्दै जाँदा यहाँ आएको छ 2.7। अब यो भ्यालु कहाँबाट आएको छ हामीले हेरौँ है। यहाँ हामीले हेर्न सक्छौँ टेबल 1 परमिसिबल स्ट्रेस। अब परमिसिबल स्ट्रेसमा चाहिँ कम्प्रेसन परपेन्डिकुलर टु द ग्रेन हेर्ने र क्वेसनमा कुनै लोकेसन थिएन भने इनसाइड लोकेसन। अब यसको तल चाहिँ हामीले कुन वुडको लागि हेर्छौँ भने डेउडर वुडको लागि हेर्छौँ। यहाँ हामीले हेर्न सक्छौँ डेउडर वुड दिएको छ। सो यसको लागि भ्यालु कति आउँछ भने हेरौँ है, कति आइरहेछ? 2.7 आइरहेछ। सो यो छ कम्प्रेसन परपेन्डिकुलर टु द ग्रेन। भ्यालु कति आयो? 2.7 आयो।
सो यो जुन भ्याल्यु आउँछ 2.7 यो भ्याल्यु चाहिँ यसभन्दा बेसी हुनुपर्छ। यो जुन 0.685 आएको छ नि यो 0.685 भन्दा बेसी हुनुपर्छ। बेसी छ भने चाहिँ ठिक, कम छ भने फेरि अब हामीले चेन्ज गर्नु पर्यो। र के चेन्ज गर्नुपर्छ भने यो जुन हाम्रो बियरिङ विड्थ छ BW त्यसलाई हामीले बढाइदिनु पर्छ है। जस्तै यो 2.7 छ र मानौ यो 2.7 भन्दा बेसी लाइक 2.8 2.9 त्यस्तो केही आइदिएको भए हामीले के गर्थ्यौं, यो BW को भ्याल्यु हामीले हल्का बढाइदिन्थ्यौं। तर यहाँ के छ, बियरिङ स्ट्रेस 0.685 इज लेस देन FCN। FCN भनेको यही, C भनेको कम्प्रेसन र N भनेको नर्मल 2.7 हेन्स ओके सेफ इन बियरिङ। सो यो बीम जुन हामीले डिजाइन गर्यो यो बियरिङमा पनि सेफ छ। अब नेक्स्ट आउँछ हाम्रो चेक फर डिफ्लेक्सन। चेक अफ डिफ्लेक्सन हामीले यही भिडियोमा नहेरौं, हामीले के गर्छौं भने अर्को भिडियोमा डिफ्लेक्सनको लागि चेक पनि गर्छौं र यसको जुन लास्ट टपिक छ कोडल प्रोभिजन फर डिफ्लेक्सन अफ बीम भनेर हो त्यो कुरा पनि हामीले हेर्छौं। त्यो कोडबाट नै हामीले पढ्छौं है त। सो यस भिडियोमा हामीले यति नै राखौं।